3 करोड नेपाललाई खुसीको खबर, मिस वर्ल्ड 2018 श्रृङ्खला खतिवडा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। तपाईँ अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। आज हामी तपाईँमा आज एउटा अर्को विशेष भिडियो सामग्रीको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द तपाईँहरूको माया साथ सहयोग र सद्भावका कारण अहिले हामी एकपछि अर्को गर्दै नयाँ नयाँ भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ। तपाईँहरूले हामीलाई 3 लाखभन्दा बढी सब्सक्राइब गरेर थप हौसला प्रदान गरिरहनु भएको छ। जति जति तपाईँहरूको सब्सक्राइब र तपाईँहरूको माया मोह त्यो सँगसँगै सद्भाव बढ्दै जान्छ, त्यति त्यति हामी जिम्मेवार बन्दै गइरहेका छौँ र सत्य तथ्य मनोरञ्जनमा आधारित सामग्रीहरू तपाईँहरूमा आज प्रस्तुत गर्दै गइरहेका छौँ। तथापि कहीँ कतै केही भूल गल्ती हुने भएको हुँदा तपाईँको सही सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गरेका छौँ। तपाईँको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न थप बल पुग्ने भएकोले त्यो अपेक्षा गर्दै आजको विशेष सामग्रीको विषयमा तपाईँलाई जानकारी दिन चाहन्छु। दर्शकवृन्द, अहिले चिनमा मिस ओल्ड प्रतियोगिता भइरहेको छ। यो 68 संस्करणको मिस ओल्ड प्रतियोगिता चिनमा भइरहेको हो, तर नेपाली इतिहासमा, नेपालको भूगोलमा योभन्दा बढी चर्चाको विषय अन्य कुनै पनि बन्न सकेको छैन। अहिले नेपालका राजनेता, नेपालका मुख्य कलाकार, नेपालका खेलाडी सबैलाई पछि पार्दै मिस नेपाल बनेर मिस ओल्डमा अगाडि बढेकी श्रृङ्खला खतिवडाको चर्चा दिन प्रतिदिन चुलिँदै गइरहेको छ। दर्शकवृन्द, मूलत यसभन्दा अगाडि पनि मिस वर्ल्डमा नेपाली चेलीहरूले सहभागिता जनाउँदै आएका थिए, तर यसभन्दा अगाडि सहभागिता जनाएका नेपाली चेलीहरूको भन्दा श्रृङ्खला खतिवडाको चर्चा निकै चुलिएको छ। उनले मिस वर्ल्डमा सहभागिता जनाएर अहिलेसम्म नेपालले हासिल गरेको सफलतामा एउटा नयाँ उचाइ थप्न सफल भएकी छिन् र नेपालको नामलाई विश्वमा आज चिनाउन पनि श्रृङ्खला खतिवडा सफल भएकी छिन्। त्यसैले देश विदेशमा रहेका 3 करोडभन्दा बढी नेपालीले उनको साथ, सहयोग र समर्थनमा आफ्नो समय खर्च गरिरहेका छन् र सकेको प्रचार प्रसार गरिरहेका छन्, सकेको बढी भोट गरिरहेका छन्। देश विदेशमा रहेका नेपालीहरूले गरेको भोटको आधारमै 121 देश सहभागी भएको प्रतियोगितामा नेपाल भोटमा सबैभन्दा अगाडि रहेको छ। यो सबैलाई जगजाहिर भएको कुरा हो। दर्शकवृन्द, विश्वका धेरै ठुला ठुला देशका सुन्दरीहरूले मिस वर्ल्ड प्रतियोगितामा सहभागिता जनाएका छन्। छिमेकी देश भारत, जहाँ अरबौँ जनसङ्ख्या छ, विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देशमध्ये भारत दोस्रो देशमा पर्दछ, तर भारतका स्थानीयले भन्दा नेपालीहरूले बढी भोट गरेका छन् र भारतीय सुन्दरीलाई पछि पार्दै नेपाली सुन्दरी श्रृङ्खला खतिवडा अगाडि बढेकी छिन्। भारतको भन्दा कैयौँ गुणा बढी भोट नेपाली छोरी श्रृङ्खला खतिवडालाई प्राप्त भएको छ। दर्शकवृन्द, नेपालको यो खुसीमा नेपाली मात्रै होइन, नेपालको सञ्चार माध्यम, नेपालका राजनीतिक दल, नेपालमा सक्रिय रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरू, आम नेपाली जनता खुसी छन्। नेपाली मात्रै नभएर देश विदेशमा रहेका सक्रिय सञ्चार माध्यमले पनि श्रृङ्खला खतिवडाको प्रचार प्रसारमा आफ्नो समय खर्च गरिरहेका छन्। छिमेकी देश भारतमै पनि श्रृङ्खला खतिवडाको निकै चर्चा भइरहेको छ। भारतमा निकै सफल गायक, गायिका, नायक, नायिका, त्यो सँगसँगै त्यहाँ रहेका सेलिब्रेटीहरूसँग नाम जोड्दै श्रृङ्खला खतिवडाको प्रचार प्रसार सुरु भएको छ। भारतमा छुट्टै किसिमको माहौल बनाउन श्रृङ्खला खतिवडा सफल भएकी छिन् र विश्वमा आज श्रृङ्खला खतिवडा ब्युटी क्विनको रूपमा अगाडि बढिरहेकी छिन्। जानकारहरूले श्रृङ्खला खतिवडालाई ब्युटी ब्रेन्डको रूपमा पनि प्रचार गर्न थालेका छन्। उनको ब्रेन पनि त्यत्तिकै चल्छ, त्यत्तिकै जुझारु छिन्, त्यत्तिकै चिन्तनशील छिन्। आफू पनि राजनीतिक परिवारबाट प्रतिनिधित्व गर्ने भएको हुँदा देश विकासको सन्दर्भमा, देशको समृद्धिको सन्दर्भमा, देशमा भइरहेको राजनीतिक उतार चढाव, राजनीतिक सफलता, त्यो सँगसँगै देशले अहिले गर्नुपर्ने विभिन्न काम कारबाहीको सन्दर्भमा पनि श्रृङ्खला खतिवडा उत्तिकै जानकार छिन्। श्रृङ्खलाका बाबुआमा दुवै नेकपाको तर्फबाट राजनीतिमा सक्रिय रहेका छन्। श्रृङ्खलाका बुबा विरोद खतिवडा नेपालको प्रतिनिधि सभाको सदस्य हुन्। उनी निर्वाचित भएर अहिले मुलुकको ऐन कानुनी जटिलता फुकाउने ठाउँमा छन्। उनी निकै प्रखर व्यक्तिको रूपमा पनि चिनिएका छन्।
त्यस्तै मनोज सिद्धेल श्रृङ्खलाकी आमा सक्रिय राजनीतिमा छिन्। उनी नेकपाकी एकजना सक्रिय नेत्री हुन्। त्यसैले पनि श्रृङ्खला खतिवडालाई थप प्लस पोइन्ट भएको छ भन्न मिल्दछ। उनी आफ्नो क्षेत्रभन्दा बाहिर आएर उनी इन्जिनियरको विद्यार्थी भए पनि मनोरञ्जन यो ग्ल्यामरको क्षेत्रमा आएर आफूलाई अब्बल साबित गर्न सफल भएकी छिन्। यिनलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। दर्शकवृन्द, अहिले मिस वर्ल्ड निकै चरम उत्कर्षमा पुगेको छ। मिस वर्ल्ड प्रतियोगितालाई विश्वले नजिकबाट हेरिरहेको छ। 121 देशका सहभागी प्रतिस्पर्धीलाई मात खुवाउँदै अगाडि बढिरहेकी श्रृङ्खला खतिवडालाई पनि विश्वले निकै नजिकबाट हेरिरहेको छ। श्रृङ्खला खतिवडालाई विश्वले नजिकबाट हेरिरहँदाखेरि नेपाल पनि त्यहाँ देखिएको छ। दुई देशको बिचमा रहेको एउटा सुन्दर भूमि नेपाल, पवित्र भूमि नेपाल, निकै आकर्षक भूमि नेपाललाई निकै सुन्दर, आकर्षक, विवेकशील, चिन्तनशील, इच्छाशक्ति निकै तीव्र भएकी नेपाली चेली श्रृङ्खला खतिवडाले विश्वमा आज चिनाइरहेकी छिन् र तिनलाई हामी सबैले साथ दिइरहेका छौँ। दर्शकवृन्द, यो साथ निकै आवश्यक पर्छ, यो साथ सधैँ दिनुपर्ने हुन्छ। यो साथ अगाडि बढिरहेको खण्डमा उनी अगाडि बढ्दै नेपालको नाम थप उचाइमा पुर्याउने र मिस वर्ल्डको ताज नेपालमै भित्र्याउन श्रृङ्खला खतिवडा सफल हुनेछन् भन्ने विश्वास व्यक्त गर्न सक्दछौँ। मिस वर्ल्ड 2018 प्रतिस्पर्धी गरिरहेकी श्रृङ्खला खतिवडाले मल्टिमिडिया अवार्ड जित्दै अन्तिम 30 आफ्नो स्थान सुरक्षित बनाउन सफल भएकी छिन्। मल्टिमिडिया अवार्डका लागि नेपालसहित केनिया, चिन, पोर्टोरिको, बेलायत, सानिया टुरिज्म भिडियो च्यालेन्ज उत्कृष्ट 5 परेका थिए। त्यसमध्ये ओभरअल मिडियाका फाइनलिस्टमा नेपाल, मेक्सिको र केनियाले स्थान बनाए। मल्टिमिडिया अवार्डका विजेता एउटा मात्र हुने भएकोले ती फाइनलिस्ट मध्ये केनिया र मेक्सिकोलाई पछि पार्दै नेपालकी श्रृङ्खलाले मल्टिमिडिया अवार्ड हात पार्न सफल भएकी छिन्। त्यससँगै श्रृङ्खला आधिकारिक रूपमा मिस वर्ल्ड 2018 अन्तिम 30 पुग्न सफल भएकी छिन्। यो घोषणापछि मिस वर्ल्डको आधिकारिक फेसबुक पेजमा नेपाल तथा श्रृङ्खलालाई विश्वभर बधाई दिन गइरहेको छ। 3 करोड नेपाललाई खुसीको खबर। तैपनि अनावश्यक प्रचार गरेर प्रचारको शैली परिवर्तन गर्नुपर्ने भने देखिएको छ। यसभन्दा अगाडि अनलाइन टिभी नेपालले मिस वर्ल्डमा सहभागिता जनाएकी श्रृङ्खला खतिवडाकी आमा मुनु सिग्देलसँग कुराकानी गर्दा पनि उनको सबैभन्दा जोड यही विषयमा रहेको थियो र हामीसँग उनले भनेकी थिइन्, मिस वर्ल्डमा सहभागिता जनाएकी श्रृङ्खला खतिवडाको बारेमा प्रचार प्रसार गर्दा कतै उनैलाई हानि पुगेको त छैन भन्ने विषयमा सबैजना एकचोटि सचेत हुनुपर्ने बेला आएको छ। अहिले विश्वभर श्रृङ्खला खतिवडाको नाम चलिरहेको बेलामा विभिन्न व्यक्तिहरूले श्रृङ्खला खतिवडाको नाम राखेर फेसबुक पेज बनाउने, फेसबुक आइडी बनाउने, फेक तरिकाले यसरी सञ्चालन गर्दा मिस वर्ल्डमा सहभागिता जनाएकी नेपाली चेली श्रृङ्खला खतिवडालाई नै हानि पुग्ने भएको हुँदा कृपया यस्तो काम रोकिदिनु हुन मुनु सिग्देलले आधिकारिक रूपमा अनलाइन टिभी नेपालमा कुराकानी गर्दै सबैसँग अपिल गरेकी थिइन्। दर्शकवृन्द, त्यही विषयमा फेरि पनि श्रृङ्खला खतिवडाले आफ्नो मुख खोलेकी छिन् र चिनबाट मध्यरातमा एउटा जरुरी सूचना सार्वजनिक गर्दै आमाले जस्तै उनले पनि सबैसँग अनुरोध गरेकी छिन् र फेक अकाउन्ट, फेक फेसबुक पेज बनाएर प्रचार प्रसार नगर्न उनले सबैसँग विनम्र अनुरोध गरेकी छिन्। आधिकारिक रूपमा मिस वर्ल्डको साइटमा गएर त्यहाँ नेपालको प्रतिनिधित्व गर्ने श्रृङ्खला खतिवडालाई क्लिक गरेको खण्डमा, भोट गरेको खण्डमा मात्रै त्यो भोट काउन्ट हुने भएको हुँदा अन्य व्यक्तिहरूलाई जो भोट गर्न इच्छुक हुनुहुन्छ उनीहरूलाई दुविधामा पार्ने गरी कुनै पनि काम नगर्न मिस वर्ल्डमा सहभागिता जनाएकी नेपालकी छोरी जसले विश्वमाझ नेपाललाई चिनाउन कम्मर कसेर लागेकी छिन् श्रृङ्खला खतिवडाले सबैसँग आग्रह गरेकी छिन्। उनले एउटा जरुरी सूचना भन्दै सार्वजनिक गरेको सूचना म तपाईँमाझ फेरि पनि पढेर सुनाउन चाहन्छु। जरुरी सूचना भन्दै उनले फेसबुकमा पोस्ट गरेको सूचना यस्तो छ, नमस्ते सबैलाई। मैले अहिले सामाजिक सञ्जालमा मेरो नाम प्रयोग भएका थुप्रै फेसबुक पेजहरू देखिरहेको छु। म केवल मिस वर्ल्डको अफिसियल पेज मिस वर्ल्ड नेपालमा मात्रै एक्टिभ रहेको छु र अन्य सबै फेक वा फ्यान पेजहरू भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै फेसबुक पेजको पोस्ट सेयर गरेर मिस वर्ल्डको भोट काउन्ट हुँदैन, मिस वर्ल्डमा भोट गर्नुपर्छ उनले भनेकी छिन्। मिस वर्ल्डमा भोट गर्न पनि उनले आग्रह गरेकी छिन्। मिस वर्ल्डमा भोट गर्नको लागि मोभिस्टार एप डाउनलोड गरेर त्यसमा भएका पोस्टको लाइक र सेयर गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै मिस वर्ल्डको आधिकारिक वेबसाइटमा गएर मेरो नाममा भोट हालेर मलाई सहयोग गर्न सक्नुहुन्छ।
मिस नेपाल बन्दै मिस वर्ल्डमा सहभागिता जनाएकी श्रृङ्खला खतिवडाले फेसबुकमा आफ्नो स्ट्याटस यसरी लेखेकी छिन् र उनले मोभिस्टार एप डाउनलोड गरेर त्यसमा भएका पोस्टको लाइक गर्न आग्रह गरेकी छिन् भने मिस वर्ल्डको आधिकारिक वेबसाइटमा गएर उनको नाममा भोट हालेर सहयोग गर्न पनि सबैसँग आग्रह गरेकी छिन्। मिस वर्ल्डको मल्टिमिडिया अवार्ड अझै बाँकी रहेको र त्यसैले सक्दो भोट गरी सहयोग गरिदिनु हुन आग्रह गर्दछु भन्दै उनले अगाडि लेखेकी छिन्। मिस वर्ल्डको मल्टिमिडिया अवार्ड अझै बाँकी छ, त्यसैले सक्दो भोट गरी सहयोग गरिदिनुहोला र भ्रामक कुराहरू लेखी भोटको लागि फोटो सेयर गर्नु भन्ने फेक पेजहरूलाई रिपोर्ट गरिदिनुहोला। साथै मलाई दिनुभएको यति माया र साथको लागि धेरै धेरै आभारी छु। सबैको जानकारीका लागि यो पोस्ट सेयर गरिदिनुहोला भनेर पनि उनले आग्रह गरेकी छिन्। अहिले विश्वमा मिस नेपाल बन्दै मिस वर्ल्डमा सहभागिता जनाएकी श्रृङ्खला खतिवडाको नाम चर्चामा छ। उनले आफ्नो नाम मात्रै नभएर आफू प्रतिनिधित्व गरेको देशको नाम पनि अगाडि बढाउँदैछिन्। देश सँगसँगै हामी समग्र 3 करोडभन्दा बढी नेपालीको नाम अहिले उचाइ चुम्दै अगाडि बढिरहेको छ, हामी सबैको शिर ठाडो भएको छ। जब चिनमा श्रृङ्खला खतिवडाले आफूलाई अब्बल साबित गर्दै एकदम बलियो रूपमा प्रतिस्पर्धी बन्दै अगाडि बढ्छिन्, तब तब हाम्रो शिर ठाडो हुन्छ। त्यसैले उनले भनेका यी कुरालाई ध्यान दिँदै कसैले भ्रामक कुरा लेखेर भोटको लागि फोटो सेयर गर्छ भने त्यस्तो पोस्टलाई, त्यस्तो फेसबुक अकाउन्टलाई, फेसबुक पेजलाई रिपोर्ट गरिदिनुहोला। रिपोर्ट गरिदिएको खण्डमा त्यस्तो फेसबुक पेज र अकाउन्ट आफै बन्द हुनेछ, जसले गर्दाखेरि श्रृङ्खला खतिवडालाई अगाडि बढ्न थप सहज हुनेछ। दुई तरिकाले भोट गर्न सक्नुहुनेछ। मोभिस्टार एप डाउनलोड गरेर त्यसमा भएका श्रृङ्खला खतिवडाका पोस्टहरूलाई लाइक गर्न सक्नुहुनेछ। उनी आफैले फेसबुक अकाउन्टमा यस्तो लेखेकी छिन् र मिस वर्ल्डको आधिकारिक वेबसाइटमा गएर पनि उनको नाममा भोट हालेको खण्डमा त्यो भोट काउन्ट हुनेछ र नेपालकी छोरी श्रृङ्खला खतिवडा अगाडि बढ्न सफल हुनेछिन्। दर्शकवृन्द, अहिले नेपाल सबै जुर्मुराएको अवस्था छ। यसरी सबै नेपाली कम्मर कसेर लागेको बेलामा सीमित लाइक प्राप्त गर्नको लागि, केही कमेन्ट प्राप्त गर्नको लागि र आफ्नो चर्चा कमाउनको लागि यस्ता फेक पेज, फेक फेसबुक अकाउन्ट बनाएर उनलाई असहयोग गर्ने काम कदापि सही हुने छैन। सबै नेपालीको लागि त्यो एउटा दुर्दशा हुनेछ। त्यसैले पनि यदि तपाईँ यस्तो काम गर्दै हुनुहुन्छ भने त्यो बन्द गरिदिनुहोला र मोभिस्टार एप वा मिस वर्ल्डको आधिकारिक वेबसाइटमा गएर श्रृङ्खला खतिवडालाई भोट हालेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। त्यसरी सहयोग गरेको खण्डमा नेपालकी छोरी श्रृङ्खला खतिवडा अगाडि बढ्नेछिन्। दाँतमा ढुङ्गा लागेको छ, सिङ्गापुरसँग पराजित भएकी छिन्, तर पनि उनको आँट अझै अगाडि बढेको छ। उनी थप आँटिली भएर आएकी छिन्। यो खण्डमा हामीले सहयोग गर्नुपर्छ र उनलाई थप अगाडि बढ्न हौसला प्रदान गर्नुपर्ने हुन्छ। हामीले गर्ने भनेको भोट हाल्न मात्रै सक्छौँ। हामीले गर्ने भोट हाल्ने कामलाई कदापि कुनै पनि कन्जुसाई नगरिकन अगाडि बढौँ, भोट हालौँ भन्ने आह्वान गर्न चाहन्छौँ। दर्शकवृन्द, यो विशेष भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो र श्रृङ्खला खतिवडाको जरुरी सूचनाको बारेमा तपाईँको के बुझाइ छ, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।